गोरखा हित सर्वोपरि। नमस्कार, फेरि तपाईँको समक्ष म आइरहेछु हेल्थको रिपोर्ट आजको लिएर। र आज बिहान 8 बजीसम्मको हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ इन्डिया अनुसार टोटल नम्बर अफ केसेस इन्डियामा 78,003 भएको छ भने डेथ चाहिँ 2,549 हो र रिकभर्ड हुनुभएको चाहिँ 26,235। हिजोको दिनमा हाम्रो रम्फू मेल्ली चेकपोस्टमा हामीले गाडी स्क्रिन गरेको 507 भन्ने नम्बर अफ प्यासेन्जर्स या ड्राइभर गरेर 553 जनाको गऱ्यो र अहिलेसम्म टोटल क्युमुलेटिभ होम क्वारेन्टाइन भएको चाहिँ 4,850 भएको छ भने जो मान्छेले 28 दिनको क्वारेन्टाइन सकेको चाहिँ अब्जर्भेसन सकेको चाहिँ 4,167 जना भएको छ। र अहिले हिजोको दिनमा हाम्रो जुन चाहिँ अब स्ट्यान्डर्ड मान्छेहरू आउनुभएको हिजो चाहिँ 137 जना थियो भने त्यो मध्ये चाहिँ 78 जना इस्टको लागि भयो, 21 जना वेस्टको, नर्थ सिक्किमको 10 जना र साउथको 28 जना थियो। र अहिले फिलहाल एसटिएनएम हस्पिटलमा हामीले फ्लु क्लिनिकमा हामीले पेसेन्ट हेरेको चाहिँ तपाईँको 69 जना हेऱ्यो हिजो भने, एसटिएनएममा सिआरएचमा 7 जना हेरेछौँ र इस्ट सिङताम र रिनक गरेर 21 जना भने, वेस्टमा 36 जना, नर्थमा एउटा हेरेना छ, साउथमा 8 जना। सो टोटल हिजोको दिनमा 141 जना फ्लु क्लिनिकमा पेसेन्ट हेरेको छ। र अहिले फिलहाल सस्पेक्टेड एसएनएम हस्पिटलमा अहिले 2 जना एडमिट भएको छ अरे टोटल। र अब सबसे ठुलो कुरा रिगार्डिङ हाम्रो टेस्ट, अहिले सबैजना रिटर्निजहरूको हामीले टेस्ट गर्न थालेको छौँ हिजो अस्ति दिनदेखि गर्दाखेरि, अब अहिलेसम्म टोटल नम्बर अफ टेस्ट चाहिँ भएको रहेछ हाम्रो 745। त्यो 745 चाहिँ तपाईँको त्यसमध्ये चाहिँ आरटिपिसिआर जुन चाहिँ नर्थ बेङ्गालमा गर्ने र हाम्रो यहाँ ट्रुनेट गर्ने टोटल गरेर 745 जना हो। त्यसमा चाहिँ आरटिपिसिआर जुन चाहिँ सिलगढीमा पठाउने चाहिँ टोटल अहिलेसम्म स्याम्पल 472 जनाको भएको छ। अब हिजोसम्म 373 थियो र त्यसमध्ये आज उहाँले 99 वटा स्याम्पल पठाएछ र गर्दा टोटल 472 भयो। त्यो 99 स्याम्पल चाहिँ साउथबाट 47 वटा, 19 वटा वेस्टबाट र सिआरएच तादोङबाट 4 वटा र सिङतामबाट 29 वटा पठायो। र आरटिपिसिआर यो 472 मध्ये चाहिँ हाम्रो 177 चाहिँ नेगेटिभ छ। र सिमिलरली हाम्रो ट्रुनेट जुन चाहिँ एसएनएममा गरिँदैछ त्यसमा चाहिँ 273 वटाको टेस्टको लागि ल्याएको छ र त्यो टेस्टमा चाहिँ इन्क्लुड गर्छ आज 67 वटा स्याम्पल आज निकालेछ। आजको 67 स्याम्पल्समध्ये चाहिँ 22 वटा चाहिँ समिट नामदाङबाट, समिट अर्को माउन्ट समिटबाट 21 वटा र सिनलछुबाट 24 जनाको हामीले निकाल्यो। र यो यिनीहरूको मध्ये टोटल 206 अस्तिसम्म थियो र हिजो आजको यो 67 जनाको टोटल 273 जना भयो। र यो 273 जनाको मध्ये चाहिँ 162 जनाको चाहिँ नेगेटिभ आएको छ। र यो 162 नेगेटिभ आएको चाहिँ नेगेटिभ आएको छ र अब रिमेनिङ हाम्रो 111 रिपोर्ट आउनु छ र यो रिपोर्ट चाहिँ सायद भोलिसम्म आउँछ। र हिजोको बेलुकाको रिपोर्ट आधारित हामीले 62 जनालाई चाहिँ बाहिरबाट रिटर्निजहरूले हामीले छुट्टी गर्यो, छुट्टी गरेर होम क्वारेन्टाइनलाई पठायो। र होम क्वारेन्टाइन पठाउँदाखेरि त्यो चाहिँ कसरी छ भने रम्फू टुरिस्ट गेस्ट हाउसको 17 जना, रम्फू माइनिङको 7 जना, 26 जना होटल समिट सिचेबाट र 12 जना एसआरएमबाट हामीले घर पठाएको छौँ र यसरी गरेर डिस्ट्रिब्युसन भएको छ। र फर्दर पनि अब आज टेस्ट भएको भोलि बिहान फेरि एक राउन्ड फेरि डिस्चार्जहरू हुन्छ र सबैजना हामीले त्यो जुन चाहिँ रिटर्निजहरूलाई भोलि कतिजनाको रिपोर्ट आउँछ, 111 ड्यू छ, त्यसमा जतिजनाको रिपोर्ट आउँछ उहाँलाई भोलि फेरि हामी घर पठाउनेवाला छौँ। र यो प्रक्रिया जारी हुनेछ, एभ्री डे रिपोर्टको आधारमा हामी सबैलाई छुट्टी गर्दै जान्छौँ। र अर्को कुरा, आज हाम्रो सिएम साहबले चेयर गर्नुभयो, एउटा इम्पोर्टेन्ट मिटिङहरू भयो, पोस्ट लकडाउनको धेरै कुराहरू डिस्कसन भयो, त्यो भरे तपाईँले याद पाइहाल्नुहुनेछ थ्रु हाम्रो माथि सिएसको थ्रुबाट तपाईँहरूले इन्फर्मेसन आउनेवाला छ। र अर्को कुरा चाहिँ तपाईँले देखिरहनु भएको हामी सबैजनालाई यसरी छुट्टी गर्दै जान्छौँ, यो चाहिँ एउटा कारण चाहिँ हामीले अरू नयाँ आउनेलाई जस्तै आज रेल ट्रेनबाट मद्रासबाट आउँदा चेन्नईबाट आउँदैछ भन्दैछ कतिजना, सो उनीहरूलाई पनि हामीले जग्गा बनाउँदै जानु पऱ्यो। गर्दा आज उहाँहरूलाई हामी छुट्टी पठाएर र उहाँहरूको टेस्ट चाहिँ हामी 5 दिनको बाद गरेर रिपोर्ट नेगेटिभ आउँदा चाहिँ अब यो क्वाइट सेफ भनेर चाहिँ हामी उहाँहरूलाई घर पठाउँदैछौँ। र अर्को कुरा चाहिँ हामी तपाईँलाई सबै सुन्नुभएको होला, हाम्रो
viral lab civil workshop sakisakeko cha aaja ko din ma tyo epoxyfluorine raheko thiyo tyo epoxyfluorine pani aaja sakdai cha wahale sakera ra aaja nai tapai lai sunnu bhayeko hola hamile indian air force ko plane ma hamro lab ko saman haru total 168 boxes cha tyo chai bagdora ma land garisake agi 2:30 tara ra ab tyaha bara load bhayera bholi yaha aipugcha र त्यो सँगसँगै हाम्रो त्यो उहाँ त्यही एयर फोर्स को प्लेनमा हाम्रो टेक्निशियनहरु पनि आउनु भएको छ र उहाँहरु आएर चाहिँ हामी भोलि यहाँ ल्याएर एक दुई दिन राखेर उहाँहरुको टेस्ट गरी वरी त्यहाँ नै उहाँहरुको काम गर्न लाउने हामी त्यो सोचिरहेका छौं र उहाँहरु भोलि आउनुहुन्छ र त्यसमा आएपछि उहाँहरुको अर्को कुरा चाहिँ हो आज इपोक्सी फ्लोरिङ सक्दैछ र यसपछि त त्यो हाम्रो त्यो जुन चाहिँ काम गर्ने इपोक्सी को काम गर्ने र भन्दाखेरि 3 दिन सम्म चाहिँ 72 आवर सम्म चाहिँ त्यसमा सामान हेभी सामान राख्नु हुँदैन न फेरि ड्यामेज हुन्छ भन्दै थियो र गर्दा हामीले यो 3 दिन जस्तो चाहिँ पर्खिनु पर्यो त्यसमा सामान हाल्न लागि र त्यति जसम यो जुन चाहिँ डेलिभर आउने जुन चाहिँ टेक्निशियन्सहरुलाई हामी फेसिलिटी क्वारेन्टाइनमा राख्ने वाला छौं राखेर यो 3 दिनको बाद हुन्छ कि 4 दिनमा हुन्छ हामी उहाँहरुको टेस्ट गर्छौं टेस्ट गरेर उहाँहरु नेगेटिभ छ भने त्यहाँ हस्पिटलमा त्यो बोलाएर त्यो ल्याबको इक्विपमेन्ट्सहरु मेनली त्यो बायोसेफ्टी क्याबिनेट फिक्स गर्न एकदमै जरुरी छ राम्रो टेक्निकल मान्छेले फिट गर्न पर्यो त्यसमा हेपा फिल्टर्स हुन्छ त्यो फिट इनाले फिट गर्न पर्यो त्यसमा लेमिनर ए फ्लो भनेर हुन्छ त्योहरु सबै इनाले फिट गर्न पर्यो फिट गरिसकेर त्यहाँ इनाले इक्विपमेन्ट्सहरु सबै राखेर र त्यो सबैको क्यालिब्रेसन पनि इनाले गरिराखेर जान्छ र अर्को कुरा चाहिँ जुन चाहिँ अल्केमले दिने सामान जति छ त्यो चाहिँ हिजो 80 दिन नै आएर सबै हामीले एसएनएममा राखिसकेको छौं र आजको यो जुन चाहिँ बाटोमा ल्यान्ड गरेर भोलि आइपुग्छ र गर्दा यो हाम्रो भाइरल ल्याबको चाहिँ सबै सामान आइपुग्छ र अर्को कुरा क्लियर गर्न खोजेको चाहिँ हो हामीले यहाँ एसएनए जुन चाहिँ एसएनएमा बनाउँदैछ त्यो चाहिँ कोभिड 19 टेस्टको लागि मात्र होइन त्यो चाहिँ डल्लै भाइरल ल्याब त्यसमा अरू पनि थुप्रो टेस्ट हुन्छ त्यसले गर्दा हामीले अलिकति टाइम लाग्यो कारण चाहिँ त्यो हो खालि कोभिड 19 जुन जुन मान्छेकोमा जुन जुन अब हस्पिटलमा पहिलादेखि भाइरल ल्याब छ उहाँहरूलाई चाहिँ कोभिड 19 को ल्याब सेट गर्नु 3 दिन 4 दिनमा भइहाल्छ कारण मसिन ल्याएर गरे पनि भइहाल्यो तर हाम्रो चाहिँ भाइरल ल्याबै थिएन पहिला भाइरल ल्याबै नभएर भाइरल ल्याब सेटअप गर्नुले गर्दा हामीलाई अलिकति टाइम लागेको तर हाम्रो यो ठुलो एउटा ड्रिम चाहिँ अब छिट्टै हाम्रो कम ट्रु हुनेवाला छ र साकार हुनेवाला छ र एकखेप यो भाइरल ल्याब सेटअप भएपछि एउटा क्लास एउटा स्टेट अफ आर्ट एउटा ल्याब हुनेवाला छौँ एकखेप तपाईँको कम्प्लिसन भएपछि तपाईँलाई देख्नुहुनेछ र त्यो भएर एकखेप त्यो ल्याब भयो भने चाहिँ हामी त्यहाँदेखि आशा गर्छौँ हाम्रो यहाँको मान्छेहरू त्यो टेस्टिङलाई पनि हामी बाहिर पठाउनु पर्दैन त्यो टेस्टमा खालि यो भाइरलको कोभिड मात्र होइन अरू भाइरलको टेस्टहरू पनि हुन्छ त्यो सबै हामी त्यहाँदेखि यहाँ गर्न सक्छ र त्यसको लागि हामी म्यान पावर एपोइन्टमेन्टको लागि पनि हामी प्रोसेस गरेर पठाइसकेको छौँ र हाम्रो डक्टर ट्रेनिङ गरिसकेको छौँ टेक्निसियन ट्रेनिङ गरेको छु अझै एडिसनल मान्छेहरू पनि ट्रेनिङको लागि हामी पठाउँदैछौँ र गर्दाखेरि एपोइन्टमेन्ट अरू म्यान पावर चाहिएको हामी सबै एपोइन्टमेन्ट गर्दैछौँ र चाँडै चाँडो हामी यो ल्याबले सुरु गरेर हाम्रो सबै जनताको लागि हाम्रो पब्लिक सबैको लागि एउटा नयाँ सुविधा हाम्रो एसएनएममा उपलब्ध हुनेवाला छौँ भन्दै म आजको यो बुलेटिन यहीँ राख्न चाहन्छु।